श्री भीम प्रसाद आचार्य मान्यजी को समय 9 मिनट यसपछि माननीय श्री गणेशमान पुल सामान्य सभामुख महोदय चालू आर्थिक वर्षको बजेटको सन्दर्भमा भन्दा यसले परिवर्तन पछाडि बनेको संविधान आएको दोस्रो वर्ष दोस्रो बजेटले जुन परिवर्तनको अनुभूति दिनुपर्थ्यो त्यो गर्न सकेको छैन। केवल यो परम्परागत परम्परालाई धान्ने बजेट मात्रै आएको देखिन्छ। अहिले अब हामी संविधान निर्माण पछाडि राष्ट्रको विकास जनताको समृद्धिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्दा पूर्वाधारको विकास त्यसमा सबभन्दा पहिला सडक पर्यटन कृषि रोजगारीको प्रवर्धन लगायतका चिजहरूमा चाहिँ ऊर्जा लगायतको चिजहरूमा ध्यान केन्द्रित गर्नुपर्ने। कृषिको विकासको निम्ति सिँचाइ अत्यन्तै महत्त्वपूर्ण हो। सिँचाइ गरिरहँदा त्यहाँ ऊर्जाको विकास पनि जोडिन्छ। त्यस्तो गर्नुपर्ने त्यो केही गरेको देखिँदैन। हामीले सडक सञ्जाल दुनियाँकै विकासको लागि सबभन्दा महत्त्वपूर्ण हो। त्यो सडकको विकास भनेको अहिले मध्य पहाडी राजमार्ग हुलाकी राजमार्ग अहिलेको पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने पूर्व पश्चिम रेलमार्ग यी सबै चिजहरू उत्तर दक्षिण कोरिडोरका मार्गहरू लगायत चिजहरूमा खोइ सरकारले कहाँनिर प्रायोरिटी दियो। हुलाकी मार्गको कुरा गरिरहेको छु कमसेकम 15 अरब बजेट छुट्याइनु पर्थ्यो। मध्य पहाडी राजमार्गको कुरा गरिरहेको छु कमसेकम त्यो 50 अरब बजेट छुट्याइनु पर्थ्यो या भएन भने 25 अरब छुट्याइनु पर्थ्यो। परम्परागत ढङ्गले चाहिँ के भन्दाखेरि यसो 2-3 अरब छुट्याएर त्यो कति वर्षमा बन्छ त्यो र कति वर्षमा हामीले मध्य पहाडी राजमार्ग बनाउने कति वर्षमा हुलाकी मार्ग बनाउने कति वर्षमा उत्तर दक्षिण कोरिडोर बनाउने कति वर्षमा हामी चाहिँ के भने सदरमुकाम जिल्ला सदरमुकामलाई सडकले राम्रो सडकले जोड्ने कति वर्षमा गाउँ र नगरका सदरमुकामलाई सडकले जोड्ने कति वर्षमा वार्डलाई सडकले जोड्ने यो भिजनका साथ कमसेकम 5 वर्ष 10 वर्ष हाम्रो यो प्लान हो र यो साल हामी यो गर्छौँ भन्ने हिसाबले आउन सक्नु पर्थ्यो। यो भिजन लेस हिसाबले जुन ढङ्गले बजेट आएको छ त्यसले के परम्परा धान्ने बाहेक यो समय मन्त्रालय कुरेर समय काट्ने बाहेक यसले केही पनि काम गर्ला जस्तो मलाई लाग्दैन। समय कटाउनको लागि मन्त्रालय कुर्ने जाने फर्किने त्यति यसले काम गर्छ भन्ने मलाई लाग्छ। दोस्रो अब कृषिको विकास देशको विकासको लागि मेरुदण्ड हो। त्यसको लागि सिँचाइ अनिवार्य छ सरकारी सब्सिडी अनिवार्य छ कृषिलाई मेसिनीकरण गर्नु जरुरी छ अत्याधुनिक बिउ मल आदि लगायतका कुराहरू जानु जरुरी छ। त्यसको लागि यी सिँचाइका योजनाहरू हामीसित जुन पहाड आएका नदीबाट चाहिँ डाइभर्सन गरेर जस्तो तमरबाट हामी चाहिँ के भने तिसानसम्म डाइभर्सन गर्न सक्छौँ सुनकोसी कमला डाइभर्सन गर्न सक्छौँ बागमती मरिन डाइभर्सन गर्छ त्यस्तै अरू डाइभर्सन गरेर तराईका जिल्लाहरूमा कमसेकम 5 वर्षभित्रमा हरेक जिल्लामा पर्याप्त सिँचाइ पुर्याउने त्यहाँ खाद्यान्नको उत्पादन गर्ने विभिन्न कुराको उत्पादन गर्ने र त्यो एग्रो बेस्ड इन्डस्ट्रीहरूको विकास गर्ने एउटा भिजनका साथ सरकार आउन सक्नु पर्थ्यो। त्यो भिजन देखिएन। परम्परा धान्ने बाहेक यस्तै केही पनि गर्न सक्ने जस्तो हामी देख्दैनौँ। त्यस्तै ऊर्जाको विकासमा आउन सक्नु पर्थ्यो। हामी 5 वर्षमा कमसेकम हरेकको चुलोमा बिजुली पुर्याउँछौँ र एलपी ग्यास विस्थापित गर्छौँ भन्ने हुनु पर्थ्यो। 5 वर्षमा हामी भएका चाहिँ इलेक्ट्रिक रेलहरू हामी सुरु गर्छौँ बसहरू इलेक्ट्रिकबाट सुरु गर्छौँ र यो चाहिँ आयात इन्धन आयातलाई हामी घटाउँदै लान्छौँ भन्ने गर्न सक्नु पर्थ्यो। खोइ त्यो भिजन खोइ त्यसअनुसार बजेट आएको खोइ कार्यक्रम नीति आएको मन्त्रालय रुङ्ने बाहेक यो सरकारले अरू केही गर्ला जस्तो मलाई लागिरहेको छैन या आएको छैन। अब पर्यटनको विकास रोजगारी प्रबन्धनको लागि मलाई अत्यन्तै महत्त्वपूर्ण चिज हो। अब त्यसको लागि पनि पर्यटनको त बजेट घटेर आएछ लाजमर्दो कुरा। देश विकास गर्छु भन्ने सरकारले यो चाहिँ के अरे रोजगारी प्रबन्धन गर्छु भन्ने सरकारले पर्यटनको चाहिँ बजेट घटाउने हो। यो देशको विकासको अत्यन्तै महत्त्वपूर्ण कडी र पर्यटनको फुल फ्लेज विकास गर्दा 1.5 करोड नेपालीलाई यहाँ रोजगार दिन सकिने आधार छ तर त्यो क्षेत्रमा चाहिँ बजेट घटाएर आउँछ। युवाहरूलाई परिचालन गर्ने
युवा खेलकुदमा बजेट घटेर आउँछ, निर्माणमा बजेट घटेर आउँछ, कहाँनिर भिजन थियो सरकारको? त्यस कारणले गर्दाखेरि यो अत्यन्तै गलत ढङ्गले चाहिँ बजेट आएको छ। म अहिले पनि आग्रह गर्न चाहन्छु कि थप मैले सिँचाइको सन्दर्भमा कुरा गरिरहँदाखेरि यो विभिन्न हामीसित दायित्वहरू छ। कोशी सम्झौता के अरे 2011 सालमा भारतसित भयो र त्यो सम्झौताले जनताका निजी जमिनहरू बाँडभित्र पारेर तिमीहरूलाई क्षतिपूर्ति दिइन्छ, उनीहरूलाई चाहिँ के छ भने हामी सट्टा भर्ना दिन्छौँ भनेर सम्झौता गरेर जनतालाई चाहिँ के भने विस्थापित गरियो। तर आजसम्म उनीहरूले क्षतिपूर्ति विस्थापित 12,000 परिवारले पाएका छैन। तिनीहरूको चाहिँ समस्या समाधान गर्ने सरकारी दायित्व हो कि होइन? हामीले जबरजस्ती उनीहरूको निजी जमिनलाई चाहिँ बाँधभित्र पारेर, बाँध क्षेत्रभित्र पारेर त्यसै विस्थापित गरिएको छ। कमसेकम 10 अरब रुपियाँ छुट्याउने हो भने दीर्घकालीन रूपले उनीहरूको त्यो समस्या हल हुन्छ र उनीहरूलाई त्यो क्षतिपूर्ति दिन सकिन्छ। त्यही समस्या गण्डकमा छ, अरूतिरका बाढ पीडितको अलग चिज हो, तर कोशीको चाहिँ फरक चिज हो। र त्यो यो सरकारले हरेक सरकार बन्दाखेरि त्यहाँ गएको आँसु चुहाउने र हामीले अघिल्लो चाहिँ मोदी आउँदाखेरि वार्ता गरेर ती चिजलाई अगाडि बढाउने भन्ने कुरा भएको थियो अघिल्लो सरकारको बेलामा। तर यो नयाँ गठबन्धनको सरकार आएपछि सबै काम चाहिँ के छ भने लथालिङ्गर, यो चाहिँ के भन्दाखेरि बजेटमा कुनै व्यवस्था गरिएको छैन। म माग गर्न चाहन्छु, ठुलो चिज होइन 10 अरब रुपियाँ छुट्याएर त्यो कोशीका र गण्डकीका चाहिँ के भने जुन भारतसितका सम्झौताले विस्थापित भएका मान्छेहरू छन्, जुन सरकारले दिन्छु भनेका मान्छेहरू छन्, उनीहरूको समस्या समाधान गरियोस्। अर्को ठुलो हाम्रो देशको समस्या भनेको चाहिँ अव्यवस्थित पशुवासी र सुकुम्बासीको समस्या छ। त्यो अव्यवस्थित पशुवासी सुकुम्बासीले हामी के गर्ने? कुनै न कुनै भिजन आउनु पऱ्यो। सरकारले आउँदा भोट तान्नको लागि नारा दिने मात्र होइन, दीर्घकालीन रूपले समस्या समाधान गर्नको लागि कुनै न कुनै सोलुसन आउनु पऱ्यो। त्यो अव्यवस्थित पशुवासी त्यो हजारौँको होइन लाखौँको सङ्ख्यामा छ, विश्वलाखको सङ्ख्यामा छ। ती समस्या समाधान गर्नको लागि कुनै भिजन छैन, कुनै दृष्टिकोण छैन, कुनै केही छैन। यस हिसाबले चाहिँ के भने बजेट आएको छ, त्यो दुर्भाग्यपूर्ण छ। त्यति मात्र होइन, अरू वन पैदावार लगायतका चिजहरू छन्। हामी वनको क्षेत्रमा, हामी विज्ञान प्रविधिको क्षेत्रमा, हामी महिला बालबालिकाको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामी कसरी अगाडि बढ्छौँ? शिक्षा यस्तो हाम्रो शिक्षा छ, अहिले सरकारले यति लगानी गरेछ, तर त्यो शिक्षा प्राप्त गर्ने शिक्षित समुदायहरू न उसको परिवारले धानेको परम्परागत पेसा गर्न सक्ने भए तिनीहरू पनि उनीहरू बिर्से, काम सिप छैन, न नयाँ चिज गर्न उनीहरू सक्षम हुने भए, केही काम नजानेका, केही गर्न नसक्ने त्यस्तो जनशक्ति हामी निर्माण गर्दैछौँ। त्यसलाई परिवर्तन गरेर शिक्षित समुदायले केही न केही सिप गर्न सक्ने, केही न केही पेसा गर्न सक्ने, व्यवसाय गर्न सक्ने, रोजगार हुने, त्यसको लागि सरकारले केही अलिकति सपोर्ट गरिदिँदाखेरि हुने खालको व्यवस्था हामीले गर्नुपर्छ। शिक्षाको क्षेत्रमा यो सुधार, आमूल सुधार गर्नु जरुरी छ। तर परम्परागत ढङ्गले चाहिँ हामीले बजेट ल्याइदियौँ, यति अरब, यति फलानो, यति तिलानो, सुधारका कुनै केही छैन। यति धेरै संरचनाहरू छन्, विद्यालयहरू छन्, आज सरकारी विद्यालयहरूमा विद्यार्थी छैन। तिनीहरूलाई आधा जसो प्राविधिक विद्यालयहरू भन्नु छुट्याइदिने हो भने उनीहरू रोजगार प्राप्त गर्ने खालको शिक्षा प्राप्त गर्न सक्थे। त्यसलाई ती संरचना, त्यत्रो अरबौँ खरबौँ लगाएर बनाएका संरचनाहरूलाई प्रयोग गरेर हामी नयाँ परिवर्तन त्यसमा ल्याउन सक्थ्यौँ, नयाँ जनशक्ति निर्माण गर्न सक्थ्यौँ, जो आफै रोजगार हुनसक्छ। त्यो आधारमा चाहिँ के भने हामी जान सक्नु पर्थ्यो बजेटमा, तर त्यो भिजन पनि हामीले देखेनौँ। मान्छे बोर्डिङमा चाहिँ के भन्दाखेरि यत्र झोला बोकेर कुन्ने विद्यार्थी रटान रटेर फर्स्ट डिभिजन डिक्स डिभिजन ल्याउने हिसाबले त्यागेका छन्, उत्पादन हुने ती विद्यार्थी पनि काम लाग्ने अवस्थामा छैन, बेरोजगार हुन्छन्। पछि केही सीमित मान्छेहरू बाहेक रोजगारी हुन उनीहरूलाई चाहिँ के छ भने खाडी मुलुक जानुपर्ने, मलेसिया जानुपर्ने, या उमेर के अरे अरू कुनै देश जानुपर्ने। यहाँ चाहिँ के भने हामी यति धेरै समस्या छन्, विकासका सम्भावनाहरू छन्, आवश्यकताहरू छन्, ती पूर्ति गर्ने शिक्षित जनशक्ति हामीसित छैन। त्यस्तो शिक्षा हामीले चाहिँ दिइरहेका छौँ, खोइ त्यसलाई परिवर्तन गर्ने हाम्रो योजना। स्वास्थ्यको क्षेत्रमा त्यही चाहिँ